यही साउन 32 गते शुक्रबार सोलुखुम्बुको थामेमा बाढीले पुर्याएको क्षतिले हिमाली क्षेत्र हुँदै नदी तटीय क्षेत्रको जोखिमलाई फेरि देखाएको छ। साना किसिमका दुईवटा हिमताल फुटेर आएको बाढीले थामेमा ठूलो क्षति गर्यो भने दुधकोशी नदी तटीय क्षेत्रमा पनि क्षति पुर्यायो। सानै खालका ताल फुट्दा त यति क्षति भयो भने अझ ठुला ताल फुटेमा नेपालको हिमाली बस्ती हुँदै निकै तलसम्मको तटीय क्षेत्रमा कति क्षति गर्ला भन्ने डर पड़ेको छ। हिमालय क्षेत्रबारे काम गर्ने संस्था अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोटले 4 वर्षअघि सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा नेपालको नदी तटीय क्षेत्रमा असर गर्ने खालका 47 वटा सम्भावित खतरनाक हिमताल रहेका उल्लेख छ। तीमध्ये 25 वटा तिब्बतमा, 21 वटा नेपालमा र एउटा भारतमा पर्छन्। तर यो सूचीमा नरहेका 2 वटा सामान्य हिमताल फुट्दा शुक्रबार सोलुखुम्बुको थामे गाउँसहित दुधकोशी तटीय क्षेत्रमा ठूलो क्षति गर्यो। यो घटनाबाट ठूला मात्र नभई सामान्यतया ताल पनि खतरनाक रहेको देखाएको छ। इसी मोडको प्रतिवेदन अनुसार कोशी, गण्डकी र कर्णाली नदी बेसिनमा 3,624 वटा हिमताल पाइएको छ। तीमध्ये 1,410 वटा हिमताल फुटेमा ठूलो बाढी आउन सक्छ। इसिमोडले प्रतिवेदनमा तालको प्रकृति, बाँध स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्थालाई हेरेर जोखिम पहिचान गरेको जनाएको छ। यो सँगै हिमाली क्षेत्रको भौगर्भिक अवस्था, विषम मौसमको अवस्था र हिमाली क्षेत्रमा हुने मानवीय गतिविधिले पनि हिमाली क्षेत्र अत्याधिक जोखिममा रहेको विपद विज्ञहरूले बताउँछन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले त्यस क्षेत्रको भूभाग कमजोर रहेको बताएका छन्। पछिल्लो समयमा जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा विपदका घटनाको जोखिम बढेको चर्चा पनि छ। तर नेपालमा 100 वर्ष अघि पनि हिमताल फुटेको घटना रहेकाले अहिलेको घटनालाई जलवायु परिवर्तनकै कारण भन्न नसकिने, तर जलवायु परिवर्तनले जोखिम भने बढाएको विज्ञहरूले दावी गरेका छन्। नेपालमा हिमताल फुट्ने घटना 100 वर्ष अघि पनि भएका छन्। हिमाली क्षेत्र आफैमा जोखिमपूर्ण छ भने त्यहाँ हुने घटनाले तल्लो तटीय क्षेत्रमा पनि उत्तिकै प्रभाव पार्छ। नदी तटीय क्षेत्रमा भएको बस्ती र सडक पुल, जलविद्युत आयोजना लगायतका कारण निकै तलसम्म जोखिम हुने जलवायु तथा हिमताल विज्ञहरूको भनाइ छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले माथिल्लो हिमतालमा रहेको हिउँ, तापक्रम वृद्धिका कारण, पग्लिएको र अविरल वर्षाका कारण पानीको सतह पनि बढ्न गई पानीको छाल तल्लो हिमतालमा बजारिएको र त्यस पोखरीको कमजोर मुख फुट्न जाँदा थामेमा बाढी पसेको आफूहरूको प्रारम्भिक अघि सरले प्रस्तुत गर्नुभएको जुलाई र अगस्त महिनामा यो डिफर्मेसनहरू चाहिँ बढी भएको हामीले पायौँ। भनेपछि के चाहिँ देख्यौँ भने यो नै सबभन्दा उच्चतम जुलाई नै हो। यो जेट पछाडि असार साउनमै यो तापक्रम यो डिफर्मेसनहरू बढी हुन थालेको रहेछ भन्ने कुराको पनि त्यसले पनि हामीलाई पुष्ट्याइ गर्यो होइन। र यही बेलामा तापक्रम बढी भएको कारणले गर्दाखेरि नै त्यो पग्लेको हो। त्यो पग्लेको कारणले गर्दाखेरि पानी र त्यो छाल समेत र केही हदसम्म आइस पनि त्यहाँबाट गयो होला। पहिलो तालबाट तल्लो तालमा गएर बजारियो। त्यो तल्लो तालको जुन त्यसको मोरेन भन्छ त्यसको मुख, त्यो जहाँ त्यो जुन रितिएको ठाउँ जुन देखेको छ त्यसको चाहिँ भूभाग चाहिँ कमजोर छ होइन, कमजोर रहेछ भन्ने कुरा हामी स्पष्ट भन्न सक्यौँ। त्यसको भित्र चाहिँ पर्माफ्रस्ट पनि हुनसक्छ होइन। पर्माफ्रस्ट भनेको पर्मानेन्ट फ्रस्ट होइन, सदियौँदेखि कतिवटा 100 वर्षदेखि रहेको पर्मानेन्ट फ्रस्ट होइन, त्यो हिम जस्तो ढिक्का पै चट्टान जस्तो भएर बसेको ठाउँ हो। त्यो चिज चाहिँ त्यो आफैमा पनि पग्लेर अथवा त्यो तापक्रमले गर्दाखेरि त्यो पग्लिन थालिसकेको अवस्थामा माथिबाट पानी र आइस समेत बगेर आइसके पछाडि त्यसको जुन छालले त्यसको मुख फोडिदियो, त्यो फर्दर विक भइसकेको चिजमा माथिबाट झन् थप बज्र पऱ्यो भने त्यो दोस्रो ताल जुन ठुलो ताल थियो त्यो तालको मुख फुट्यो। त्यो मुख फुटिसके पछाडि त्यो पानी वात्तै गयो। माथिको पानी पनि केही पानी, माथिको पानी ताल चाहिँ अझै पनि टिलपिल नै छ अहिले पनि हेर्दाखेरि, त्यो ओभरफ्लो भएर गयो र तल्लो तालको मात्र रोकिएको सिचुएसन हो। केही पोर्सन मात्र ठ्याक्कै कति पानी गयो पहिलो तालबाट हामी त्यो भन्न सक्दैनौँ। त्यो भूप्रहको नक्साहरूबाट मात्र हामी त्यसबाट त्यसको अध्ययनले देखाउँछ। तर रित्तिएको भनेको दोस्रो ताल हो, त्यसको कारक चाहिँ पहिलो ताल हो। त्यसको मूल जड चाहिँ तापक्रम वृद्धि भएर यो आइसहरू ग्लेसियर्स आइस यो पग्लेको कारण पानी र त्यसको केही छाल समेत तल्लो तालमा गएर बजारेको उनको भनाइ छ। तल्लो तालको मुख कमजोर भएको हुनाले फुटिएर सो घटना हुन गएको पुष्टि भएको पाइएको उहाँको भनाइ थियो। यसैले सानो हिमतालले पुर्याएको ठुलो क्षतिबाट पार सिकेर समयमै सुरक्षित पूर्वाधार निर्माण र पूर्व सूचना प्रणाली राख्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोट
र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले 2077 सालमा गरेको संयुक्त अध्ययनमा 47 हिमताल उच्च जोखिममा रहेको भनिएको थियो। त्यसमध्ये 25 चीन, 21 नेपाल र 1 भारतमा पर्छ। सबै हिमतालको गतिविधिले नेपाली क्षेत्रमा असर पर्ने भएकाले सूचीमा समेटिएको छैन। अहिले सोलुखुम्बुमा गएको बाढीले 7 घर र 5 होटल बगाएको छ भने थामै आधारभूत विद्यालयको छात्रावास र 1 क्लिनिकमा पूर्ण क्षति पुर्याएको छ। स्थानीयका अनुसार अहिले खुम्बु क्षेत्रमा पदयात्राको सिजन नहुनु र दिउँसो बाढी आउनुले थप मानवीय क्षति हुन मानवीय क्षति नभए पनि भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। तसर्थ यस्ता घटनाबाट पाठ सिक्दै राज्यले समयमै सुरक्षित पूर्वाधार निर्माण र पूर्व सूचना प्रणालीतर्फ ध्यान दिन आवश्यक छ।